बडा खुसी भए। कोही सिउर बाटेका, कोही चुल्ठी बाटेका, कोही बङ्गाली छाटेका, कोही पिठीमा बोकेका छन्, कोहीले काखमा लिएका छन्, कोहीले काँधमा हालेका छन्, कोहीले हात दसमा डोर्याएका छन्। 6 वटा छोराको साथमा बाबुआमा कतिजना भए? 8 जना भए। त्यसमा 8 12 पार नहिँड्नु भनेको अर्थ यो अरिष्ट हुन्छ। हिँड्दा 8 जना भएर नहिँड्नु, 12 जना भएर नहिँड्नु भन्छन् नि, यो अर्थ। 8 जना भएर लस्कर लागेर गए बिचरा। एउटा ठुलो ढुङ्गा थियो, समाउँदै ढुङ्गामा पछार्दै गयो। 6वटै छोरालाई समाप्त गरेर कंसले मारिदियो। ल देवकी बजारलाई कारागृहमा राखा आजबाट। अब यिनीहरू उम्केलान् खै। अब 2टा सन्तान पैदा नभएसम्म यिनलाई छोड्नु हुँदैन भनेर कंसले कारागृहमा राखिदियो। देवकी वसुदेवलाई लिएर हात गरे, गलामा तोक लगाएको छ, चल्न चट्टाउन पाउने अवस्था छैन, कारागृहमा राखिदियो। 6वटा छोरा मारिसकेर कति हर्षले गएका थिए, परिणाम के आयो? कति दुःखदायी आयो। यो जम्मै कर्म फलै हो भनेर चाहिँ नि कसैलाई पनि दोष दिँदैन। यसले यो गर्दा यसो हुन गयो, यो गर्छ यस्तो कर्म भन्ने दोष कसै नदिनु जनले आफ्नो कुलैको धर्म। अर्कालाई दोष लगाउनु हुँदैन, यो मेरो कर्मले गरेको हो, कसैलाई दोष लाएन। बसी कारागृहमा गएर केही समय बित्यो। देवकीको 7औं गर्भ बालक गर्भमा उदरमा प्रवेश भयो। गर्भोत्तर वृद्धि हुँदै गएको थियो। 7 महिना भएको थियो। भगवानले विचार गर्नुभयो, हेस योगमाया, जाऊ तिमी गएर चाहिँ नि मथुरामा गएर कंसको कारागृहमा कष्टकर जीवन बिताइरहेकी देवकीको गर्भमा 7औं पालाको गर्भ थापित भएको छ। त्यो बालकलाई पैदा नहुँदै गोकुलमा लगेर वसुदेवका 17 पत्नी मध्ये कान्छी पो थिइन् त देवकी। अरू पत्नी थिए रोचना, इला, रोहिणी आदि गरिएका। रोहिणीको गर्भमा प्रवेश गरिदियो, लगिदेऊ, प्रवेश गराइदेऊ भन्दै योग माया भगवतीलाई, मूल प्रकृतिलाई भगवानले आइदिनु भयो। जाऊ तिमी पनि नन्द बाबाकी पत्नी यशोदाको गर्भबाट छोरीको रूपमा प्रकट हुनु। कहिले हुनु? अष्टमीको दिन। तिमीहरू र मेरो एकै दिन एउटै समयमा प्रकट हुनुपर्छ संसारमा। प्रकृति र पुरुष हामी सँगै पृथ्वीमा आउनुपर्छ, पृथ्वीको भार हरण गर्नको लागि। प्रकृति पुरुष दुईटै। बुहारी पो पहिलोपल्ट घर भित्र्याउने भएर सासूले आरती गरे, छोरालाई किन गरे? विवाह गरेर भित्र्याउने बेलामा भन्दा त्यो दिन दुईटैले नव वर वधु भनेर लक्ष्मी र नारायणको रूपमा भित्र्याएको हो कि? छोरालाई पनि आरती गरेर जाने बेला आरती गर्नु पर्दैन, आउँदाखेरि आरती गरेका छन्। प्रकृति र पुरुष दुईटैले सँगै स्थापना गरेको। तिमी प्रकृति, म पुरुष, हामी सँगै पृथ्वीको भार हरण गर्नको लागि प्रकट हुनुपर्छ पृथ्वीमा। तिमी गएर नन्द यशोदाको गर्भमा फादर कृष्ण अष्टमीको दिन राति मध्यरातको समयमा तिमी प्रकट हुनु, म देवकीको गर्भमा प्रकट भएको भान गरेर आउनेछु। भगवानले योग माया प्रकृति, मूल प्रकृति भगवतीसँग यो सल्लाह मिलाउनु भयो। योग मायाले रोहिणीको गर्भमा, देवकीको गर्भमा थापित भएको त्यो बालकलाई योग बलद्वारा उडाएर लगिदिनु भयो। देवकीको बिहान उठेर बिउजेर यसो छाम्छिन्, पेट त पातलो सानो भइरहेको छ, बेलुन हावा खुस्की आएको भएछ। बालक पैदा भएकै छैन त, पेट बोक्या पनि हो। 6 महिना भएपछि दाहिने कोखामा खेल्न थाले पनि थियो। 7 महिना भइसकेपछि छैन, पेटमै आएर आएछ।
स्वप्न जस्तो भयो। तर बालक योग मायाद्वारा रोहिणीको गर्भमा गोकुलमा प्रवेश भइसकेको थियो। वसुदेवका अरू पत्नीहरू, ती शत्रुणी पत्नीहरू नन्द बाबाको आश्रयमा गोकुलमा रहन्थे। केवल देवकी मात्रै वसुदेवको साथमा रहन्थिन् झ्यालखानमा। त्यसपछि भगवानले अब 8औं गर्भ धारण गर्ने विचार गर्नुभयो। यो कंसले थाहा पायो देवकीको त्यो 7औं गर्भ त यतिकै तुरिएर गयो। अब गर्भमा छ, पैदा भएन, कहाँ गयो त? तुरिएर गयो। अब त्यो मेरो डरले मार्छ भनेर हेर गर्भमै गएछ त्यो त। कंस खुसी भयो। अब 8औं गर्भ देवकीले धारण गर्नुभयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि, अन्धकार रात्रि छ। कृष्ण पक्षको अष्टमीमा चन्द्रमाको उदय हुन्छ 16 घडी रात गएपछि, सन्ध्याकालबाट, सूर्यास्तबाट। कृष्ण पक्षको प्रतिपदा दिन 2 घडी रात गएपछि चन्द्र उदय हुन्छ। द्वितीयको दिन 4 घडी, तृतीयको दिन 6 घडी, चतुर्थीको दिन 8 घडी, अष्टमीको दिन 16 घडी, चतुर्दशीको दिन 28 घडी रात गएपछि उदय हुन्छ। औँसीको दिन चन्द्र सूर्य सँगै उदय हुन्छन्। त्यस भएर चन्द्रमालाई हामी देख्दै देख्दैनौँ। 16 घडी रात गइसकेपछि भनेको मध्यरात्रिबाट अलिकति अगाडि बढेको छ। 12 बजेर केही मिनट अगाडि गएको छ। सबतिर भो अति शोभन बेला, जन्मनु भो हरि जेल विषे। शोभन बेला रे, अत्यन्तै सुन्दरता छाएको छ पृथ्वीमा। भगवान प्रकट हुने बेला भएको छ। मन्द मन्द मनुघर जति मेघम, मेघहरू पनि मन्द मन्द गतिले बिस्तारै बिस्तारै गरिदिरहेका छन्। सिम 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 पानी परिरहेको छ, जलवृष्टि भइरहेको छ। आकाश अन्धबन्धक श्याम वर्णले ढाकेको छ बादलले। पृथ्वीमा कंसका अत्याचारले निमेका ब्राह्मणका अग्निहोत्री, ब्राह्मणका अग्निहरू जुन थिए, अग्निकुण्डहरू आफै जागृत भएका छन्। निमेका अग्निहरू आफै बल्न थाले भगवानको प्राकट्यको समयमा। ऋषि मुनिहरू वेद पढ्न थाले। ब्राह्मणहरूले वेदका ध्वनिहरूद्वारा चाहिँ भगवानको स्वागत गर्न थाले। शेष साई नारायण स्वयं शेष नागको स्वरूप धारण गरेर आउनु भएको छ। वसुदेवजीले देख्नुभयो 4 हात शङ्ख चक्र गदा पद्म लिएको चतुर्भुजी स्वरूप श्री विष्णु। कहाँ देख्नुभयो? कारागृहमा प्रकट हुनुभयो भगवान। बालकृष्ण भगवानको प्रकट हुनुभयो भगवान। वसुदेवजीले स्तुति गर्न थाल्नुभयो। धेरै लामो स्तुति गर्नुभयो। देवकीले पनि स्तुति गर्नुभयो प्रभु। अब हजुरलाई कंसले एकैछिनपछि नाश गरिहाल्छ। अब हामीले हजुरलाई फेरि दर्शन कहिले पाउनु? यो रूपलाई छिपाइ बक्सोस् प्रभु भन्दै देवकीले पनि धेरै स्तुति गर्नुभयो। भगवानले देवकीलाई भन्नुभयो, हे देवकी, वसुदेव, म तिमीले तपस्या गरेको भगवान विष्णु, जगत पालक विष्णु हुँ। अब विष्णु शब्दको अर्थ हो व्यापकम सर्व भूतेषु। सम्पूर्ण प्राणीमा व्यापक आत्मा रूपले रहने भएर विष्णु भनिएको। विष्णुको अर्थ वसति सर्वभूतानि हृदये दिव्यति इति वासुदेवः। वासुदेव किन भनिएको भगवान कृष्णलाई? वासुदेवको अर्थ हो वसति सर्वभूतेषु,
सम्पूर्ण प्राणीहरूको हृदयमा बसेर दिव्यता चेतनता प्रकट गर्ने हुनाले वासुदेव। कसको नाम? त्यही आत्माको नाम, त्यही कृष्णको नाम वासुदेव। सम्पूर्ण जगतमा व्यापक रहने भएर विष्णु, सम्पूर्ण प्राणीहरूलाई प्रलय पश्चात अथवा आत्यन्तिक प्रलय मोक्ष गति प्राप्त दिनको लागि आफूमा आकर्षण गरेर लिने हुनाले कृष्ण। एउटा भएर अनन्त हुने, अनन्तबाट फेरि एक हुने भएर ब्रह्म। एउटाबाट अनन्त हुने, अनन्तबाट फेरि एउटै हुने ब्रह्म। नाभि कमलमा, नाभि सररूहमा, हृदय आकाशमा बस्ने, क्षीर सागरमा शयन गर्ने हुनाले नारायण। क्षीर सागर कहाँ छ? देख्नु भएको छ? याद गर्नु भएको छैन। क्षीर सागरको बीचमा भगवान नारायण शयन गर्नु भएको छ, सुत्नु भएको छ। सहस्र फणा गरेको शेषको शय्यामाथि भगवान शयन गर्नु भएको छ। सुन्नु भएको छ नि कथा पुराणमा? कहाँ छ जब त्यो? क्षीर भनेको दुध। यो दुईटा दुधका सागर हुन्। यो दुईटा दुधको सागर, दुईटा दुधको बीचमा रहेको यो हृदयमा आत्मा रूपले शयन गर्ने, त्यो सहस्र फणाको साँपको ढाडमा चाहिँ नि शयन गर्ने भनेको आन्द्रा कसरी उठेर बसिया हुन्छ देख्नु भएको छैन? त्यहाँ माथि शयन गरेर रहने हुनाले नारायण भनेको। कहाँ छ नारायण? यही छ नारायण। नारायण जल व्रत ऐना नरसुएव। नार भनेको जल। कस्तो जल? मोह रूपी जल, पानी रूपी जल होइन, बरफ रूपी जल होइन, मोह अज्ञान रूपी जल। त्यो अज्ञान रूपी जलमा शयन गरेर यही हृदयकाशमा रहने हुनाले त्यही आत्माको नाम नारायण, त्यही आत्माको नाम वासुदेव, त्यही आत्माको नाम विष्णु, त्यही आत्माको नाम कृष्ण। यहाँ कुनै किसिमको भेदभाव हामीले गर्नुपर्ने आवश्यकतै छैन। अज्ञानताले भेद देखिन्छ। तपाईँ भानु भन्नुहोस्, अर्घ भन्नुहोस्, सूर्य भन्नुहोस्, दिवाकर भन्नुहोस्, प्रभाकर भन्नुहोस्, जगत भास्कर भन्नुहोस्, त्यही सूर्य होइन र? एउटै सूर्यको नाम होइन र ती सबै? प्रभाकर, दिवाकर, जगत भास्कर, रवि, भानु, सूर्य, तप्त, ग्रह राजा, तपाईँ जे भन्नुहोस् त्यही सूर्यको नाम होइन सबै? एउटै ब्रह्मका अनन्त नाम छन्। जस्तो कार्य छ त्यही अनुसार लिनुभयो हरिले रूप र नाम। मुख्य मुख्य हुन् 24 रूप, अनगिन्ती छ यिनका काम। भगवान चतुर्भुजी स्वरूपमा देवकी वसुदेवलाई दर्शन दिएर भन्नुभयो, हे देवकी वसुदेव, तिमीहरू योभन्दा अघि धेरै अगाडि पृश्नी गर्भ सुतपा नाम गरेका राजा र रानी थियो। पृश्नी गर्भ र सुतपा संसारको सम्पूर्ण आसक्तिलाई त्यागेर हिमालयमा गएर चाहिँ नवो दृष्टि एक पादम, एउटा गोडाले जमिनमा टेकेर एउटा गोडा उचालेर नवो दृष्टि आकाशतिर फर्केर मेरो तपस्या गरेका थियौ। लामो समय तपस्या गर्यौ। तिम्रो त्यो कठोर तपस्याले म तिमीलाई वरदान माग भन्न आएँ। तिमीले वरदान अरू केही मागेनौ।
मेरो स्वरूपलाई देखेर मोहित भयौ। मैले त्यतिखेर नि यही चतुर्भुजी स्वरूप लिएर गएको थिएँ तिमीलाई वरदान दिन। मेरो स्वरूपमा मोहित भएर भगवान हजुर जस्तै पुत्र होस् हामीलाई भनेर तिमीले मागेका थियौ दुवैजनाले। मैले म जस्तो पुत्र त अरू हुने थिएन, त्यस कारणले समय मिलाएर म नै तिम्रो पुत्र रूपमा आउनेछु भनेर भनेको थिएँ। आज त्यो वचन पुरा गर्न तिम्रो पुत्र रूपमा म यहाँ प्रकट भएको छु। भगवान विष्णु जन्मिनु भएको होइन नि, फेरि म प्रकट भएको छु। प्रकट हुनुभयो र जवाब दिनुभयो। अब एकैछिनमा यहाँ गोलोक धामबाट श्री कृष्णको स्वरूप यहाँ आउँदैछ, द्वैभुजी स्वरूप। त्यो स्वरूपमा गोकुल पुगेपछि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको आवेश प्राप्त हुनेछ। त्यो द्वैभुजी स्वरूपलाई गोकुलमा लैजाने काम गर। तिमीलाई यदि डर लाग्छ भने, कंसदेखि डर लाग्छ भने, यदि कंस विभेति चाह, यदि कंसदेखि भय लाग्छ, डर लाग्छ भने गोकुल लैजाऊ। भगवानले आदेश दिनुभयो। देवकी वसुदेव आँखा बन्द गरेर चाहिँ ध्यान गर्न थाल्नुभयो। त्यो चतुर्भुजी स्वरूप ती अन्तर्धान भयो। भगवान विष्णुको स्वरूप जुन देवीको पुत्र भनेर जसलाई भनिएको थियो त्यो स्वरूप ती अन्तर्धान भयो। आँखा खोल्दाखेरिमा गोलोकाधिपति भगवान श्री कृष्णको द्वैभुजी स्वरूप, द्वैभुजी कलेवर त्यहाँ प्रकट हुन्छ। अब गोकुलमा लैजाने आदेश छ भगवानको भन्दै। के गरी लैजाने? हातमा नेल लगाएको छ, के अरे हतगडी छ, गोडामा नेल लगाएको छ, बेलामा तोप लगाएको छ, कम्मरमा पनि बाँधेको छ। कतै चल्लिन्छ टुटाउने अवस्था छैन, कसरी लिएर जाने? चिन्तन मात्रै गर्नुभएको थियो। हे कृष्ण, हे परमात्मा, कसरी लैजाउँ भन्दा त्यहाँ केही पनि आएन। घरक्क ढोका आफै खुल्यो। पाले निदाइरहेको रहेछ। भित्रको सबभन्दा भित्रको पहिलो ढोका खुल्यो। वसुदेवजीले त्यो बालक कृष्णलाई काखमा लिनुभएको छ। अब यहाँ चित्रकारहरूले चित्र बनाउँदाखेरिमा ढकीमा राखेर टाउकामा बोकेर हिँडेको देखाएको छ नि। कथाकारहरूले पनि त्यो कथा भन्नुहुन्छ। मैले भएको त धेरै खोजी गरेँ, त्यहाँ त गोदमा लिएको भनेर लेखिएको छ। काखमा लिनुभएको छ वसुदेवजीले, ढकीमा राखेर टाउकामा बोक्या होइन। लय लयमा पनि कथा गरेका हुन्छन्, म त्यो त जान्न। काखमा लिनुभयो श्याम सुन्दर प्रभुलाई, द्वैभुजी स्वरूपलाई। वसुदेवजीले बोक्नुभयो, उठाउनुभयो। ढोका खुल्यो। हातको नेल, हतगडी भैमा खुत्रुक झर्यो, आफै खुल्यो। घोडाको नेल पनि खुल्यो, त्यो तोक पनि झर्यो। बन्धनबाट मुक्त हुनुभयो। त्यो ब्रह्म स्वरूप, त्यो श्याम सुन्दर स्वरूप, त्यो बालक कृष्णलाई जब गोदमा लिनुभएको थियो, काखमा लिनुभएको थियो, निस्किनु भयो त्यो प्रसुति कोठाबाट बाहिर। अर्को ढोका पनि खुल्छ, त्यो पनि पाले त्यहाँ निदाइरहेको हुन्छ। एवं रीतिले 7वटा ढोका लगाएको थियो। 7 7 49वटा ढोका लगाएका थिए। चारैपट्टि कतैबाट भाइको सैन्यमा त थिएन। प्रत्येक ढोकामा गेड पाले बसेका थिए, कंसका पालेहरू सबै निदाइरहेका थिए। भगवानलाई लिएर वसुदेवजी कारागृहबाट बाहिर निक्लनु भयो। भक्तवत्सल भगवानको, बालकृष्ण प्रभुको बाहिर निस्किनु भयो। सिमसिम पानी परिरहेको छ। साललाल सहितको बालक कागी चेपेको छ, बिचरा अन्धकार छ। झिलिक झिलिक बिजुलीहरू चम्किरहेका छन्। त्यही उज्यालोलाई सहारा लिएर वसुदेवजी अगाडि बढ्नुहुन्छ गोकुलको तर्फ जानको लागि। अगाडि बढ्दै जानुहुन्छ, तर आफू जहाँ गयो त्यहाँनिर पानी परिरहेको छैन। अन्त पानी परिरहेको छ, आफू गोठा पानी परिरहेको छैन। किनकि त्यहाँ भगवान शेषशाही नारायण माथि सर्प शेषनाग भनेर छाता भनेर बस्नु भएको छ। माथि माथिबाट ओत बनिरहेको छ।
वसुदेवजी पुग्नुभयो यमुनाजीको किनारमा। बर्खाको खोलो अत्यन्तै अलल्ले भएर बगेर आइरहेको छ। अब न जङ्गार थाहा छ कति गइरहेको छ त्यो पनि थाहा छैन, साथी पनि कोही छैन, न बत्ती छ साथमा। त्यस्तो अन्धकारको समय छ, नदी उर्लेर आइरहेको छ। गोकुल जानु छ। मथुराबाट वसुदेवजीले बालकृष्णलाई काखमा बोकेर अब त बालकलाई भिजाउँछ कि भन्ने डराउनु भएको छ। नदीमा पस्नुभयो। जति नदीमा अलि अगाडि बढ्नुहुन्छ त्यति नदी गहिरो छ, जल त्यति बाती बाती आउँछ। त्यो बालकृष्णलाई माथि माथि सार्नुहुन्छ। सार्दै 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 अब त पुर्याउनु भयो कहाँ? सिंहमा पुर्याउनु भयो वसुदेवजीले। जब बालकृष्ण सिंहमा पुर्याउनु भयो नदी झन् बढ्दै आउँछ। दारी पनि डुबिसक्यो, च्यापु पनि डुबिसक्यो। अब त नाक मुखबाट पानी छिर्न मात्रै बाँकी छ, टाउको पनि आधा मात्रै बाँकी छ। अब मेरो पिताजीलाई अत्यन्तै डर भइसक्यो। भन्दै भगवानले विचार गर्नुभयो, आफ्नो गोडा लड्काइदिनु भयो तल। यमुनाजीले भगवानको चरणको स्पर्श पाउने बित्तिकै, चरण धुली पाउने बित्तिकै, चरण छुन पाउने बित्तिकै नदी सर्लक्क घटेर चाहिँ नि बाटो खुला गरिदिनु हो। त यमुनाजी को थिइन् त भन्दाखेरिमा स्वयं राधाजी नै यमुना भएर आएकी थिइन्। श्रीरामाको श्रापको कारणले कृष्णसँग बिछोड भयो, तर श्रीरामालाई चाहिँ नि कंस भएर आउनु परेको थियो भनेदेखि यमुनाजी चाहिँ नि, राधाजी चाहिँ नि कृष्णकी आलादिनी शक्ति राधाजी त्यहाँ यमुनाजी भएर आउनु भएको थियो। त्यसकारणले आफ्नो पतिको चरण स्पर्श पाएपछि गोलोकाधिपति भगवान श्री कृष्णको चरणको स्पर्श पाएर राधाजीले बाटो छोडिदिनु भयो। वसुदेवजी गोकुलमा पुग्नुहुन्छ। नन्द बाबाको घरमा ढोका उदाङ्गै हुन्छ, बत्ती बलिरहेको हुन्छ। त्यही निशाना लिएर घरमा पुग्नुहुन्छ, प्राङ्गणमा पुग्नुहुन्छ। भित्र सरासरी जानुहुन्छ। नभन्दै देवकीको के अरे मैया यशोदा पनि प्रसुति भएर एउटा छोरीलाई जन्म दिएर मैया यशोदा प्रसुति व्यथाको कारणले अचेत भएर सुतिरहनु भएको छ। उहाँलाई बालक भयो तर छोरा कि छोरी त्यो पनि ज्ञान छैन। देख्ने साक्षी पनि, सोडिने पनि कोही छैन, भाइ पनि कोही छैन। वसुदेवजी बालकृष्णलाई लिएर जानुहुन्छ। यसो हेर्नुहुन्छ, त्यहाँ पनि एउटा सुन्दर बालक धपक्क बनेको ज्योतिर्मय देख्नुहुन्छ। आफूले जुन स्वरूप लिएर आएको छ त्यही स्वरूप त्यहाँ देख्नुहुन्छ। फर्केर आफ्नो काखमा हेर्नुहुन्छ, त्यहाँ पनि त्यही स्वरूपको बालक छ। त्यो स्वरूपको बालकलाई त्यहाँ भरिमा जब राख्न लाग्नु भएको थियो, त्यो बालक चट्ट गएर चाहिँ नि त्यो दुईटै बालक एउटै भइदियो। वसुदेवले लिएर ल्याएको बालक र के अरे मैया यशोदाको प्रकोष्ठमा, त्यो प्रसुति कोठामा देखिएको बालक, दुईटै बालकको स्वरूप एउटै भइदियो। स्वरूप मात्र होइन, शरीर एउटै भइदियो। अब त्यहाँ उत्पन्न हुनुभएको त्यो अचरातीत पूर्णब्रह्म परमात्मा गोकुलमा उत्पन्न हुनुभएको थियो। गोलोकाधिपति श्री कृष्णलाई वसुदेवले लिएर जानुभएको थियो। दुईटै स्वरूप एउटै भइदियो। वसुदेव अचम्म मान्नुहुन्छ। देव यशोदा के अरे यशोदाको गर्भबाट पैदा भएकी अर्की एउटी बालिका थिइन्। त्यो बालिकालाई लिएर फर्किनुहुन्छ। नदीले बाटो छोडिन्, आउनुभयो। कारागृहमा आइपुगेर जतिवटा ढोकाबाट भित्र छिर्नुहुन्छ त्यतिवटा ढोका बन्द हुन्छ आफै। ढोका खुलै थियो। नेल अगाडि आफै आएर लाग्न थाले, पालेहरू मिल्न थाले। प्रसुति कोठामा आइपुग्दाखेरि वसुदेवजी अचम्म मान्नुहुन्छ। गुरु सुखदेवजीले राजालाई संकेतमा बताउनु भयो परीक्षितलाई, महाराज जब कृष्णलाई आफ्नो साथमा वसुदेवजीले पाउनुभयो, वसुदेवजीले कृष्णलाई आफ्नो गोदमा, आफ्नो छातीमा टाँसेर, आफ्नो हृदयमा टाँसेर जब लिनुभएको थियो, नेल हतगडी छुट्यो।
कारागृहको ढोकाहरू खुले, पालेहरू खुले। त जब योग मायालाई लिएर फेरि प्रवेश गर्नुभयो त फेरि लाग्यो पालेहरू, फेरि बिउजे, फेरि पनि नेल हदगडी यथावत लाग्यो। यो हो परमात्माको रहस्य, वेदान्त कथा। त हामी जब संसारको मायालाई समेट्छौँ अनि हामी संसारको मायाको बन्धनले बाँधिन्छौँ, यही हो संसार भी कारागृह, यही हो संसार भी जालखान। जब हामी संसारलाई बिर्सेर कृष्णको स्वरूपमा चिन्तन गरेर हामी मग्न हुन्छौँ, त्यस बेला संसारको मोहरूपी बन्धन छुट्दछ। कारागृह भनेको संसार, नेल हदगडी बन्धन भनेको संसारको आसक्ति, विषयको आसक्ति। संसारको विषयको आसक्ति भयो भने मायाले हामीलाई बन्दी बनाउँदछ। संसारको आसक्तिबाट छुटेर जब हामी कृष्णमा एकोत्तम हुन्छौँ, जब हामी कृष्णमा तन्मन अर्पण गर्छौँ, एकाकार हुन्छौँ, तन्मय हुन्छौँ, संसारको बन्धन नेल हदगडी छुट्दछ। संसार भी कारागृहका ढोकाहरू खुल्छन्। काम क्रोध 7वटा पालेको को हुन् त? त्यो कारागृहका काम क्रोध लोभ मोह मद मत्सर ईर्ष्या 7वटा हामी भित्रै छन्। ती वस्तुहरू त्यही 7वटाले हामीलाई बन्द गरेर राखिरहेको छ। यो जीवात्मालाई यो शरीर रूपी कारागृहमा। सज्जनवृन्द, यो कारागृहबाट छुट्नको लागि केवल श्री कृष्णमा प्रेम गर्नु पर्दछ, श्री कृष्णमा तन्मयता हुनु पर्दछ, कृष्ण चरणमा निमग्न हुनु पर्दछ। त्यसपछि यता कंसलाई थाहा पायो, खबर पायो देवीको 8औं गर्भ पैदा भयो भनेर। कंस दौडिँदै आउँछ, देवकीको गर्भमा भएको बालकलाई मेरो काल हो भन्ने कुरोलाई थाहा छ। यसलाई नष्ट गर्नुपर्छ भन्दै आएको कंसले देख्छ देवकीको गर्भमा के अरे काखमा एउटा बालिका हुन्छन्। त्यो बालिकालाई देखेर कंस विस्मत गर्दै भन्छ, देवताहरूले पनि झुट बोल्दा रहेछन्। आकाशवाणीको भरमा लागेर मैले धेरै ठुलो अपराध गरेछु। त्यसपछि फेरि कंसको मन परिवर्तन हुन्छ। त्यो विष्णु छली छ, छली त्यसले स्त्रीको रूप धारण गरेर आएर मलाई अहिले झुक्क्याएको नै हुनसक्छ। मैले यो छोरी भनेर छोड्नु हुँदैन, यसलाई मैले समयमा नष्ट गर्नुपर्छ भन्दै कंसको मन परिवर्तन हुन्छ। र देवकीसँग जब त्यो बालिका खोज्न खोज्छ, देवकी रुँदै भन्छन्, दाजु 6वटा पुत्र हजुरले नाश गर्नुभयो, 7औं गर्भ यत्तिकै तिरेर गयो, थाहै भएन। अब यो 7औं भनौँ कि 8औं भनौँ, त्यो 7औं त जन्मेकै होइन, त्यसलाई कसरी 7 गर्ने? अब यो 7औं हो कि 8औं यो पनि कन्फ्युजन छ। फेरि छोरी छ। हेर्नुहोस्, संसारमा 5 किसिमका प्राणीहरूको हत्या अत्यन्तै जघन्य हुन्छ। ब्रह्म हत्या, गो हत्या, स्त्री हत्या, बाल हत्या जगन्य पापमा गरिन्छन्। पञ्चोग्र पापा छलछदमकारिण, यी 5वटा उग्र पापभित्र पर्छन्। गुरु हत्या, गो हत्या, गो हत्या, स्त्री हत्या, ब्रह्म हत्या, बाल हत्या, 5वटा हत्या। यसको प्रायश्चितै छैन। यस्तो अजघन्य पाप किन गर्नुहुन्छ? एउटी छोरी, विधाताले मलाई 6वटा छोरा त हरण गर्यो, एउटा छोरी दिएको छ, यसलाई नमारिदिनुहोस् भन्दै देवकीले धेरै
जीवन दानको भिक्षा माग्नुभयो, कंसले मानेन। जबरजस्ती खोसेर लिएर गएर ढुङ्गामा पड्काउनु भनेर घोडामा सधैँ उठ चालेको मात्रै थियो। कंसको हातबाट फुत्केर त्यो बालिका आकाशमा गएर अष्टभुजा स्वरूप धारण गरिन्, 8 हात भएर। किनकि 8 हातको अर्थ हो अष्ट प्रकृति। अष्ट प्रकृति भन्छौँ नि हामीले 8 प्रकारको। भूमिराप नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति मे भिन्ना प्रकृति अष्टला हो। अष्ट प्रकृति भएको हुनाले ती योग मायाले 8 हात भएर चाहिँ नि आकाशमा उपस्थित भइदिन्छ। हे दुष्ट कंस, तैँले मलाई मार्नको लागि जुन यत्न गरिस्, तेरा यत्न सारा बेकार भएर गए। तैँले मलाई मार्न सक्दैनस्। तँलाई मार्ने तेरो काल भने यतै कतै जन्मिसकेको छ। अब तेरो धेरै समय छैन। आकाशवाणीले चेतावनी कंसलाई दियो, भगवती योग माया विन्ध्याचलतिर लाग्नुभयो। विन्ध्यवासिनी भगवतीको, अष्टभुजा भगवतीको। त्यस पछाडि यो व्याख्या सकिँदै आयो होला। त्यस पछाडि कंसले विस्मत गर्दै, मैले बेकार 6वटा बालक मारी, बहिनी र ज्वाइँलाई कारागृहमा राखी, दुःख दिएँ। मैले यो ठुलो पाप गरेछु, मलाई क्षमा गर भन्दै देवकीसँग वसुदेवसँग क्षमा याचना माग्यो कंसले र देवकी वसुदेवलाई कारागृहबाट मुक्त गरिदियो। मुक्त गरिदिएपछि देवकी वसुदेव पनि गए। अब यतातिर नन्द बाबाको घरमा बालक पैदा भयो भन्ने कुरो गोकुलमा हल्ला खल्ला भएपछि सम्पूर्ण गोकुलवासीहरू बाबा नन्दको घरमा आउँछन्। सम्पूर्ण ब्रजवासीहरू नन्दको घरमा आउँदै बधाई दिन्छन्। आज बधाई प्रजा घर घर प्रगट्या श्री नन्द कुमार। आज बधाई प्रजा घर घर